नेपाल आउने बित्तिकै ओलीले उठाए गृह मन्त्रीमाथि प्रश्न, के भने त सब जानकारी। बागलुङको होटलमा प्रहरीका वरिष्ठ सही मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। तिनाउ नदीले पार गर्यो खतराको त सैना मैनाको भर्छा गाउँ डुबानमा। दोषी कानुनको दायराबाट नछुट्ने गरी काम गर्दैछौ उप प्रधानमन्त्री श्रेष्ठ। दाङमा बस दुर्घटना हुँदा के कति क्षति भयो त सब जानकारी। घाँस काट्न गएकी बालिकाको भिरबाट खसेर मृत्यु, घरमा रुवावासी। देउवालाई गगनको सन्देश, एकलौटी निर्णयको भारी बोक्दिन। माधव नेपाललाई कार्यकर्ता जोगाउनै मुस्किल। र काठमाडौँ उपत्यकामा एकै दिन 101 फार्मेसीको अनुगमन, 10 फार्मेसी सिल, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन सबैभन्दा पहिला रुकुमतर्फ लागौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन, रुकुम पश्चिममा घाँस काट्न गएकी एक बालिकाको भिरबाट खसेर ज्यान गएको छ। मुसिकोट नगरपालिका वार्ड नम्बर 10 जुन गाउँकी विमला खड्का राउतकी 12 वर्षीय छोरी सिर्जनाको सेलाजु खोला जङ्गलमा रहेको फेरबाट खसेर ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठका अनुसार सोमबार बिहान घाँस काट्न गएकी सिर्जनाको भेरबाट खसेर घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, बागलुङको बडीगार्ड नगाउँपालिका 6 स्थित इलाका प्रहरी कार्यालय भीमगिठेका इन्चार्ज वरिष्ठ प्रहरी नायक निरीक्षक सही मृतक भेटिएका छन्। वरिष्ठ सही उपजल पौडेल होटलमा मृतकको अवस्थामा भेटिएको बागलुङकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले जानकारी दिनुभयो। पर्दाको पासो लगाएको अवस्थामा बडीगार्ड गाउँपालिका 6 स्थित आशा होटलको तल्लो तालामा पौडेल मृतक भेटिएका हुन्। पौडेल प्रहरीले अनुसन्धानका लागि होटल सञ्चालिका र छोरालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको परिजय श्रेष्ठले जानकारी दिइन्। मृतक सही पर्वतका स्थानीय हुन्। उनका आफन्त घटनास्थलमा पुग्दैछन्। इलाका प्रहरी कार्यालय भीमगोठीबाट सो होटल 10 किलोमिटर पर छ। घटना सोमबार राति 12:30 बजे भएको बताइएको छ। घटनास्थल जिल्ला सदरमुकामबाट करिब 74 किलोमिटर दूरीको पर्दछ। त्यस्तै दर्शकबिन, उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनी दायराबाट कुनै दोषी नउम्कने गरी काम गरिरहेको बताएका छन्। गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले निर्दोष नपरुन्, दोषी नछुट्ने गरी काम गरेको उल्लेख गरे। सरकारको राष्ट्रिय कार्यभार सुशासन समृद्धि र सामाजिक न्याय भएको श्रेष्ठले उल्लेख गरे। अहिले राष्ट्रिय कार्यभार सुशासन समृद्धि र सामाजिक न्यायलाई एक सूत्रीय कार्यक्रम बनाएर सरकार अघि बढेको छ। सुशासनलाई पूर्व शर्त बनाएर प्रधानमन्त्री अघि बढ्नु भएको छ श्रेष्ठले भने। पार्टी वा व्यक्तिहरू कुन हैसियतका छन् भन्नेमा निरपेक्षणमा रहेर कुनै पूर्वाग्रह नराखेर कुनै दोषीलाई नछोड्ने गरी काम गर्नेछौँ। देशमा सुशासन कायम गर्दै जनताको जीवन फेर्ने गरी काम जारी राखेको श्रेष्ठले बताए। शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, रोजगारी, आवास, बिजुली, खानेपानी पुर्याएर समृद्धिको प्रक्रियालाई अघि बढाउन लागेका छौँ। यसले नेपाली जनतामा आशा र विश्वास पैदा गरेको छ श्रेष्ठले भने। राज्यका अङ्ग र राज्यका निकायहरू
सबैलाई कानुन र संवैधानिक दायरामा रहेर स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने तय र परमाणले जसलाई दोषी देखाउँछ कारवाही नै गर्छौँ। देशको विकास र समृद्धिको पक्षमा समीक्षा गर्दै अघि बढिरहेको श्रेष्ठले बताए। त्यस्तै दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो एकै दिन काठमाडौँ उपत्यकामा 101 औषधि पसलको अनुगमन गरेको छ। अनुगमन टोलीले काठमाडौँ उपत्यकामा नियम विपरीत सञ्चालित 10 औषधि पसल सिल गरेको छ भने 2 दर्जनभन्दा बढीलाई सचेत पत्र दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको निर्देशन अनुसार मन्त्रालयले 20 टोली बनाएर हिजो उपत्यकाका विभिन्न क्षेत्रमा अनुगमन गरेको हो। फार्मेसी सिस्टको प्रमाणपत्र भाडामा लिएर अर्कै व्यक्तिलाई कर्मचारी खटाएको, औषधि व्यवस्था विभागले तोकेको मापदण्ड पुरा नगरेको र अनुमति नलिई औषधि पसल सञ्चालन गरेको गुनासो आएपछि मन्त्री बस्नेतले देशभर अनुगमन गर्न औषधि व्यवस्था विभागलाई निर्देशन दिनुभएको थियो। मन्त्री बस्नेत स्वयं अनुगमनमा निस्कनु भएको थियो। अनुगमन टोलीमा औषधि व्यवस्था विभाग, मन्त्रालय र स्वास्थ्य सेवा विभागका विज्ञ कर्मचारी थिए। अनुगमन टोलीले हिजो बेलुका मन्त्री बस्नेत समक्ष अनुगमन र औषधि पसल सञ्चालनको अवस्थाका विषयमा जानकारी गरायो। अनुगमन टोलीका संयोजकहरूका अनुसार फरक व्यक्तिको फार्मेसिस्टरको प्रमाणपत्र राखेर औषधि पसल सञ्चालन गरेको संख्या उल्लेख छ। अनुगमनका क्रममा बिक्री वितरण गर्न अनुमति नलिई सामग्री बिक्री वितरण गर्ने, म्याद गुज्रिएका औषधिको भण्डार अलग नराख्ने, दर्ता नभएका र सरसफाइमा ध्यान नदिएका औषधि पसल भेटिएका थिए। अनुगमनमा संलग्न डाक्टर हेमन्त ओझाले आफूले निरीक्षणका क्रममा दर्ता नगरी सञ्चालनमा रहेका औषधि पसल सिल गरेको बताउनुभयो। त्यस्तै दर्शकबिन सोमबार राति कम्बोडियाको भ्रमण गरेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले गृहमन्त्रीले गैर जिम्मेवार भएको उल्लेख गरे। उनले गृहमन्त्रीले सुन तस्करीमा आफ्नो संलग्नता छ वा छैन भन्ने कुरा प्रमाणित गर्नु परेर आफ्नो संलग्नता नभए कसको छ भन्नुपर्ने बताए। उनले विमानस्थलमा गृह मन्त्रालयले सुरक्षाकर्मी राखेको छ कि छैन भन्दै प्रश्न गरे। उनले गृहमन्त्री भएर गैर जिम्मेवार अभिव्यक्तित्व दिँदै नहिँड्न चेतावनी दिए। उनले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भनेर गृह मन्त्रालय मुद्दा हाल्न जानु कति न्यायसङ्गत हुन्छ भन्दै प्रश्न गरे। एक सञ्चार माध्यमले सुन तस्करी प्रकरणको समाचारमा आफ्नो फोटो राखेको प्रति ओलीले आपत्ति जनाए। उनले नेपाल च्याम्बर अफ कर्मसको अधिवेशनमा खिचिएको फोटो जोडेर आफ्नो भ्रामक प्रचार गरिएको प्रति आपत्ति जनाए। सुन तस्करीको विषयलाई छोप्न गृहमन्त्रीले कुराहरू मोड्ने काम गरिरहेको बताए।